लक्ष्य स्टडी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ आज हामीले लिएर आएको छौँ राष्ट्रिय जनगणना दुई हजार अठहत्तर जुन लोकसेवामा एकदमै सोध्ने छ अब आउने नयाँ खरिदार जुन भ्याकेन्सी खुलेको छ र त्यसै गरी अन्तर्गत हाम्रो नायब सुब्बा अधिकृतमा खुलिरहेको छ यी सबैमा आउँछ कन्फर्म आउने क्वेसन हो त्यसैले गर्दा अन्तिमसम्म हेर्नुभयो भने कुनै पनि क्वेसन छुट्दैन अलिकति लामो हुनेछ भिडियो तर सबै नोट बनाउनु भयो मजाले हेर्नुभयो भने एउटा क्वेसन पनि आउट जाने छैन आउनुहोस् आजको भिडियो सुरु गरौँ र मन पऱ्यो भने यस्तै नलेजको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला राष्ट्रिय जनगणना दुई हजार अठहत्तरको अन्तिम प्रतिवेदन यो भनेको अन्तिम सार्वजनिक भएको भनेको चैत दस गते सार्वजनिक गर्ने निकाय कसले गर्छ भन्दा तथ्याङ्क विभागले गर्छ यो चाहिँ तथ्याङ्क विभागले गर्छ अनि यो चाहिँ अहिले हाल चाहिँ यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतमा रहेको छ यसको अन्तर्गत ब्रान्च जस्तै उसको अन्तर्गत राष्ट्रिय योजना आयोग माताहतमा रहेको थियो पहिले चाहिँ अहिले चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको माताहतमा रहन्छ कतियौँ जनगणना हो भन्दा यो बाह्रौँ हो हजुरले हेर्दै जानु होला बुझ्नु भयो भने स्क्रिन गर्नु होला सजिलो हुन्छ म चाहिँ बुझाउँदै चाहिँ जानेछु वृद्धिदर जाने ऋणात्मक रहेको गणना भनेको घटेको चाहिँ दोस्रो र तेस्रो जनगणनामा चाहिँ नेपालको जनसङ्ख्या वृद्धिदर घटेको थियो अब अहिले चाहिँ कुन प्रारम्भिक प्रतिवेदन अनुसार कति हो भन्दाखेरि हामीले कुल जनसङ्ख्या भनेर लेखेको छौँ यो चाहिँ अहिलेको मेन जनसङ्ख्या यो चाहिँ प्रारम्भिक प्रतिवेदन अनुसार भनेको योभन्दा अगाडि माघ बाह्र गते सायद आएको थियो त्यतिखेरको चाहिँ हो यो अब हामीले पढ्दै यो नयाँ पढ्ने हो प्रारम्भिक चाहिँ किन फरक पऱ्यो भन्दाखेरि अलिकति विस्तृत रूपमा जाँदाखेरि चाहिँ अलिकति घटबड हुनसक्छ त्यो बेग्लै कुरा हुन्छ पुरुषको जनसङ्ख्या प्रतिशतमा याद गर्ने महिलाको जनसङ्ख्या प्रतिशतमा याद गर्ने प्रतिशतमा भन्दैमा हजुरलाई अलिकति गाह्रो के हुन्छ भने अस्तिको खरिदारमा आएको थियो महिलाको जनसङ्ख्या कति भनेर धेरै अगाडि आएको दुई हजार योभन्दा अगाडि सिक्सटी सेभेनमा आएको थियो किनभने त्यतिखेर पनि जनगणनाको प्रारम्भिक प्रतिवेदन निस्किसकेको थियो त्यतिखेर आएको थियो महिलाको जनसङ्ख्याभन्दा त्यसैले यो पालि पनि सक्छ विचार गर्ने र प्रतिशत पनि याद गर्ने लैङ्गिक अनुपात भनेको हाम्रो लैङ्गिक अनुपात भनेको नाइन्टी हो र यसमा पुरानो भनेको नाइन्टी फोर पोइन्ट वान सिक्स थियो त्यसै गरी हामी सरी टु थाउजन्ड सिक्सटी एटमा चाहिँ जनगणनाको प्रतिवेदन सार्वजनिक भएको रहेछ मैले सिक्सटी सेभेनमा आएको थिएँ भने होइन माफ गर्नु होला अन्य लिङ्गी जनसङ्ख्या भनेको छ यो अन्य लिङ्गी जनसङ्ख्या भनेको अझैले बुझ्नु होला पुरुष महिला र अन्यमा परियालो जिरो पोइन्ट जिरो एक प्रतिशत रहेछ कुल जनसङ्ख्याको वृद्धिदर भनेको जिरो पोइन्ट नाइन टू सबै बढी जनसङ्ख्या भएको जिल्ला वृद्धि दर भएको जिल्ला चाहिँ जी भक्तपुर हो भने कम वृद्धि दर भएको रामेछाप हो रामेछापमा चाहिँ पहिलेभन्दा अहिले अझै घटेको छ जनसङ्ख्या वृद्धि दर जनघनत्वको कुरा गरौँ जनघनत्व भनेको वान हन्ड्रेड नाइन्टी एट भनौँ रहेको छ जन एक किलोमिटरमा वान हन्ड्रेड नाइन्टी एटजना रहेका छन् भन्न खोजेको पुरानोसँग कम्पेयर गर्दा पनि भयो आफूले यसो हेरेर बढी जनघनत्व भएको जिल्ला भनेको काठमाडौँ कम जनघनत्व भनेको मनाङ अब यो प्रदेशगत हेर्ने हो भने प्रदेशमा मधेस प्रदेश हो सबैभन्दा बढी भएको कम भएको कर्णाली प्रदेशतिर पऱ्यो दोस्रो र तेस्रो धेरै जनगणता भएको प्रदेश क्रमशः बागमती र लुम्बिनी हुन् भौगोलिक रूपमा तराई उदयपुर पहाडी रुकुम पूर्व र हिमालमा मनाङ तिन सबैभन्दा कम जनगणता भएको जिल्लाहरू हुन् उमेर समूह अनुसार जनसङ्ख्या यो चाहिँ हामीलाई लक्ष्मी लक्ष्मण विक्का भन्ने फेसबुक पेज छ त्यहाँबाट हजुरले यो सबै लिन सक्नुहुनेछ पन्ध्रदेखि उनपचास वर्षको उमेर समूह जनसङ्ख्या चौध वर्ष वा सबभन्दा कम उमेरको जनसङ्ख्या हेर्नुहोला र साठी वर्षको उमेर समूहको जनसङ्ख्या दस पोइन्ट दुई एक रहेको छ परिवारको सङ्ख्यामा हामीले परिवार सङ्ख्या हेर्न सक्छौँ यो अब सबै याद गर्न त साध्य हुँदैन परिवारको औसत आकार याद गर्ने इम्पोर्टेन्ट छ अलिकति कहिलेकाहीँ आइरहेको छ चार पोइन्ट तिन सात र परिवारको आकारसँग बढी भएको जिल्ला रौताड र कम भएको जिल्ला दोलखा हो भौगोलिक क्षेत्र अनुसार परिवारको आकार हिमाली क्षेत्रमा चार पोइन्ट तिन तिन पहाडी क्षेत्रमा तिन पोइन्ट नौ नौ र तराई क्षेत्रमा चार पोइन्ट सात तिन अब यसको विस्तृत जानकारी हजुरलाई हेर्नको लागि हाम्रो च्यानलमा पनि हामीले अब नयाँ भिडियो बनाउँदैछौँ राष्ट्रिय जनगणनाको र रा हजुरले लक्ष्मणी बिका भन्ने फेसबुक पेजबाट पनि हेर्न सक्नुहुनेछ सा। थ्याङ्क यू थ्याङ्क्स फर वाचिङ र सम्पूर्ण जानकारीको लागि चाहिँ हजुरले केही वेट गर्नुपर्ने हुन्छ या फेसबुक पेजमा जानु होला कमेन्ट गरिदिनु भयो भने म अझै यो जनगणनाको प्रतिवेदनहरू लिएर आउनेछु थ्याङ्क्स फर वाचिङ